दर्शकबिन नमस्कार, म दीपक गुरुङ। आज हामी तपाईहरुलाई एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। हिमालको बाघ भनेर चिनिने शेर्पा जातिहरूको जीवन सङ्घर्ष आज तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ, जसले विश्व सामु पर्यटनको क्षेत्रमा चिनाउँदै आउनुभएको छ। 17 वर्षीय पेम लाक्पा शेर्पा एक पर्यटकको पथ प्रदर्शक हुन्। 14 वर्षकै उमेरमा उहाँले पर्यटकको भारी बोकेर पर्यटन व्यवसायमा होमिएका थिए भने अहिले 17 वर्षको हुनुहुन्छ र 17 वर्षको उमेर हुँदासम्म अहिले उहाँले 2वटा 8000 भन्दा बढीको हिमाल आरोहण गरिसकेका छन्। र यो 17 वर्षको उमेरमै कसरी यति चाँडै यति अग्लो अग्लो हिमालहरू आरोहण गर्न सफल भए त, र शेर्पाहरूको सङ्घर्षको कथा कस्तो हुन्छ र कमाइ कस्तो हुन्छ त यो हिमाली क्षेत्रमा काम गर्ने व्यक्तिहरूको, हामी यो विषयमा आज छोटो रिपोर्ट तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ पर्यटक व्यवसायी साथै हिमाल आरोहण ग्रुपका एकजना सदस्य पेम लाक्पा शेर्पा। उहाँसँग विशेष कुराकानी गर्दैछौँ। उहाँले भर्खरै मात्र विश्वकै गाह्रो हिमाल मकालु हिमाल 8463 टेक्निकल्ली एकदमै गाह्रो हिमाल भर्खर भन्नाले 2019 मा चाहिँ उहाँले चढेर आउनु भएको छ र त्योभन्दा अगाडि आमा डब्लुङ हिमाल पनि चढिसक्नु भएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछौँ र उहाँले क्लेम गर्दै आउनु भएको छ यङ्गेस्ट क्लाइम्बर इन नेपाल मै हुँ भन्नुभएको छ। उहाँसँग यही शेर्पाहरूको सङ्घर्षको कथा साथै हिमालमा जो पथ प्रदर्शक गर्नुहुन्छ उहाँहरूको जीवन सङ्घर्ष कस्तो हुन्छ त, यो विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ यङ्गेस्ट क्लाइम्बर इन नेपाल पेङ लाक्पा शेर्पा हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै मकालु हिमाल 8463 को चाहिँ हिमाल चढेर आउनु भएको छ र 17 वर्षमा चढ्नु भएको छ भनेर चाहिँ भन्नुभएको छ। उहाँले दाबी गर्दै आउनु भएको छ, उहाँले चाहिँ नेपालमा चाहिँ सबैभन्दा सानो उमेरमा चाहिँ मैले हिमाल चढेको भनेर चाहिँ भन्नुभएको छ। पेङ लाक्पा शेर्पाजी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ चाहिँ यो विश्वमा चाहिँ एकदमै गाह्रो हिमालको रूपमा मकालु चढ्नु भएको रहेछ। यो विश्वकै चाहिँ गाह्रो हिमाल हो यो? गाह्रो त अब एउटै हिमाल मात्रै होइन, अब सबै हिमाल नै गाह्रो हुन्छ। अब जस्तै अब एभरेस्ट मनासुलु अब अरू हिमाल हेर्दाखेरि अब महाकाल चाहिँ थोरैले नै अलि समेट गरेछ। किन थोरैले नै समेट गरे हो भन्दाखेरि अब महाकालमा चाहिँ अब एकदमै भनौँ न अब वेदरहरू नि एकदम खराब हुन्छ। अब महाकालमा चाहिँ के कस्तो भन्दाखेरि अब अहिले नेपाल सरकारले गभर्मेन्टले नि अहिले जस्तै अब एभरेस्टमा चाहिँ अब जस्तै अब धेरै पर्मिट नि आउँछ, धेरै पर्मिट नि तिर्नुपर्छ। त्यो भएको हुनाले अहिले सबैले नि एभरेस्ट भनेर अलिकति महाकालमा चाहिँ समेट कम भएको हो। तर महाकाल नि अब गाह्रो एकदम गाह्रो हो। महाकालमा चाहिँ तपाईँको भनेको जस्तो अब एभ्रिडे सक्सेस हुँदैन। किन भन्दाखेरि अब महाकालमा चाहिँ अब तपाईँको 2-3 वर्ष नै अब तपाईँको ट्राई गऱ्यो भने चाहिँ अब तपाईँको 1 वर्ष एकचोटि मात्रै नै जे होस् सक्सेसफुल हुन्छ। त्यो पनि हुने हो कि नहुने त्यो पनि असम्भव हो। त्यो भएको हुनाले महाकाल पनि एकदमै विश्वको भनौँ एकदम गाह्रो नै पर्छ। तपाईँले कति वर्षको उमेरमा चाहिँ यो मकालु हिमाल चढ्नुभयो? त्योभन्दा अगाडि पनि चढ्नु भएको रहेछ आमा डब्लुङ पछाडि चाहिँ मैले चाहिँ महाकाल हिमाल अगाडि चढेको हो, आमा डब्लुङ चाहिँ पछाडि हो। महाकाल हिमाल चाहिँ मैले ठ्याक्कै 17 वर्षमै चढेको हो, 2019 मे 16। अनि त्यसपछि आएर चाहिँ आमा डब्लुङ चढेको हो। आमा डब्लुङ चाहिँ तपाईँको 2019 अक्टोबर 29 मा चाहिँ मैले समेट गरेको हो। पक्कै पनि एउटा साहसीको रूपमा चिनिन्छ शेर्पा जाति लगायत चाहिँ यो माउन्टेन क्लाइम्ब गर्ने धेरैजना साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै साहसीको रूपमा चाहिँ चिनिन्छ। त्यो भएको हिसाबले चाहिँ हिमाल चढ्दा चाहिँ अप्ठ्यारोको अवस्था चाहिँ कति बेला आइपर्छ ठ्याक्कै? अब हिमाल चढ्दाखेरि त अब कतिखेर भन्दा पनि अब हिमाल अप्ठ्यारो त जहिले पनि आउँछ। अब बेसकमदेखि बाटो लागिसकेपछि तपाईँको हरेक पाइलामा नेतृसँग लडेर हिँड्नुपर्छ। अब तपाईँको
अनि त्यसपछि अब हरेक पहिला मृत्युसँग लडेर हिँड्नुपर्छ। अनि त्यसपछि अब बाटोतिर के हुने हो के नहुने हो थाहा हुँदैन। अब एम्बुलेन्स आउँछ, अब तपाईँको दुर्घटना हुनसक्छ, के आउँछ? एम्बुलेन्स अनि त्यसपछि गएर चाहिँ तपाईँको कृपासमा छिर्न सकिन्छ। तपाईँको बेस क्याम्पमा बस्दाखेरि मात्रै सेभ, तपाईँको बेस क्याम्पदेखि माथि क्याम्प 1 क्याम्प 2 क्याम्प 3 लाग्दाखेरि तपाईँको एकदमै रिस्क नै पर्छ। किन भन्दाखेरि अब शेर्पा भनेको चाहिँ अब एकजना मात्रै होइन, सबै नै हो। अब तपाईँको हिमालतिर नै गएर अब फ्यामिलीहरू पाल्ने, अब पैसासँग नै ज्यान साटेर जाने, अनि त्यसपछि अब हिमाल नै गएर छोरछोरी पाल्ने, स्कुल पढाउने। अनि जो अहिले नेपाल भनेर चाहिँ अहिले जो शेर्पाले नै चिनिरहेको छ। किन भन्दाखेरि अब विदेशीहरू नै अहिले शेर्पाले गर्दा नै अहिले धेरै बढिरहेछ। अझै त्यो भएको हुनाले जस्तै हिमाल चढ्दा चाहिँ रमाइलो चिज चाहिँ के लाग्छ तपाईँलाई? के हुन्छ रमाइलो चिज चाहिँ त्यहाँ पुगिसकेपछि? हिमालमा चाहिँ अब तपाईँको रमाइलो हुन्छ। किन भन्दाखेरि अब तपाईँको अहिलेसम्म आफू नै नगएको ठाउँहरूमा जानु पाउँछ। तपाईँको अब जस्तै पाकिस्तान, तपाईँको मुस्ताखाता, तपाईँको हरेक ठाउँहरू देख्न पाइन्छ। तपाईँको सिँढी माथि सामेर जाँदाखेरि माथि तल बेस क्याम्पमा नै बस्दाखेरि तपाईँको जहिले पनि रमाइलो नै हुन्छ। अब साथीभाइहरूसँग अब यसो रमाइलो गर्ने, नाच्ने, डान्स गर्ने हिमालमा चाहिँ जो जहिले नै रमाइलो नै हुन्छ। तर एकदम रिक्स हुन्छ। किन भन्दाखेरि अब एकदमै पैसासँग नै ज्यान साटेर जाने हो। अनि तपाईँ चाहिँ व्यवसायी पनि हुनुहुन्छ होइन, पर्यटन व्यवसायी? हजुर, यही व्यवसाय पनि गर्नुहुन्छ तपाईँ? हजुर। तपाईँको यो जुन हिमालहरू चढिन्छ नि, हामीले अब एउटा महत्त्वको साथ एभरेस्ट पनि चढ्ने गरिन्छ। जब हामी टपमा गएर चाहिँ पुग्छौँ नि, टपमा पुगिसकेपछि कस्तो महसुस हुन्छ? तपाईँ मकालु चढ्दा कस्तो महसुस भएको थियो एकदम टपमा पुगिसक्यो? अब तपाईँको टपमा पुग्दाखेरि के कस्तो महसुस भयो भन्दाखेरि अब तपाईँको एकजना मात्रै होइन, दुईजना मात्रै होइन, तपाईँको सबै नै अब आफूले सोचेको काम पुरा सक्सेसफुल भयो भने त अब तपाईँको सबै नै खुसी हुन्छ। त्यो भएको हुनाले मलाई अब जस्तै बेस क्याम्पबाट बाटो लाग्दाखेरि अब माथि सामेरमा पुग्छ कि पुग्दैन, अब केही बाटोमा केही हुन्छ कि भनेर एकदम चिन्तित हुन्छ नि त। अनि जब माथि सामेरमा पुगिसकेपछि जे होस् आफूले सोचेको काम, आफूले जे होस् आँटेको काम पुरो भएपछि चाहिँ जे होस् एकदमै खुसी भयो मलाई चाहिँ। भनेपछि त्यो माथि गएर चाहिँ तलको दृश्य चाहिँ कस्तो देखिन्छ? हिमालबाट माथिबाट चाहिँ दायाँ बायाँ हेर्दा चाहिँ कस्तो देखिन्छ? अब माथि हिमालको टप समिटबाट हेर्दाखेरि तपाईँको अब सिर्फ हिमाल माउन्टेन मात्रै देख्छ। माउन्टेन देख्छ, हुसुट क्लाउड्सहरू देख्छ। अनि त्यसपछि तपाईँको अरू त्यस्तो ढुङ्गाहरू त्यस्तो चाहिँ केही देख्दैन, सिर्फ माउन्टेन मात्रै देख्छ माथि टपदेखि चाहिँ। टपमा गएर हेऱ्यो भने माउन्टेन बाहेक केही पनि देख्दैन? हजुर, माउन्टेन बाहेक अरू केही पनि देख्दैन टपदेखि चाहिँ। घरहरू यस्तो यताउता केही पनि देखिँदैन दायाँ बायाँ? गढहरू चाहिँ तपाईँको भन्दैन, अब हिमाल हेरेर अनुसार हुन्छ। अब जस्तै फेदतिर अब होटेलहरू जस्तै तपाईँको होटेल अनि भट्टी पसलहरू छ भन्ने चाहिँ अब तपाईँको देखिन सक्छ, नभए चाहिँ देख्दैन। भनेपछि तपाईँ एउटा यो टुरिज्ममा काम गर्दै हुनुहुन्छ होइन? अब गाह्रो साह्रो पनि होला। तपाईँ यति धेरै सानै उमेरमा चाहिँ किन चढ्नुभयो त मकालु चाहिँ? किन सानो उमेरमा चढ्यो भन्दाखेरि अब हाम्रो गाउँमा चाहिँ स्कुल पनि थिएन। स्कुल पनि 5 क्लाससम्म मात्रै थियो। अनि जस्तै अब मभन्दा यङ्गेस्ट दाइहरू सबै हिमालतिर नै गएको हुनाले जे होस् म पनि अब जस्तै अब स्कुल पनि नभएको हुनाले अब हाम्रो गाउँमा चाहिँ सानैदेखि स्कुलमा यस्तो स्कुल भन्ने चिज चाहिँ पढ्नुपर्छ भने यस्तो महत्त्वपूर्ण छ भनेर आमाबाउले पनि त्यस्तो बुझाउँदैन क्या। त्यो भएको हुनाले अब जस्तै अब हाम्रो गाउँतिर चाहिँ कस्तो हुन्छ भने अब बिहान उठ्न पाएको छैन, अब गाई बस्तु चराउनु पठाउने, घाँस काट्नु पठाउने, तपाईँको चाहिँ नि अब हरेक बिहान उठ्ने साथै हरेक काम गर्नु पठाउने, त्यो भएको हुनाले जे होस् राम्रोसँग पढ्नु पनि पाएन। अनि त्यो भएको हुनाले अब जस्तै हाम्रो दाइहरू, हाम्रो गाउँको सबै युवाहरू नै माउन्टेनतिर गएको हुनाले जे होस् म पनि 14 वर्षदेखि चाहिँ म पनि पर्यटन क्षेत्रमा सुरु गरेँ। र त्यसपछि गर्दै जाँदाखेरि जे होस् म यङ्गेस्टमा समेत गर्न चाहिँ सफल भएँ। आफूले 17 वर्ष 14 वर्षबाट नै तपाईँले चाहिँ यो टुरिस्टहरूसँग चाहिँ हिँड्न थाल्नुभयो? हजुर। सुरुमा चाहिँ के काम गर्नुभयो? सुरुमा चाहिँ म ट्रेकिङ लाइनमा हिँडेँ। ट्रेकिङमा चाहिँ तपाईँको बारी बोक्ने जस्तै राउन्ड ट्रेक। अनि त्यसपछि आएर चाहिँ
किचिन नोक्कल शेर्पामा गएँ। अनि नोक्कल शेर्पामा गएर त्यसपछि आएर फेरि किचिनबाईमा शेर्पा किचिनबाई, अनि त्यसपछि चाहिँ नेक्स्ट टाइम चाहिँ जे होस् मैले क्लाइम्बिङ चान्स पाएँ। क्लाइम्बिङ चान्स चाहिँ 7 समिट मिङमा सरको भान्सा लाक्पाले चान्स दिनुभयो। अनि त्यसपछि जे होस् सफल पनि भयो। यो 17 वर्षमै अर्न गरेँ। अब यसमा चाहिँ ज्यानको जोखिम सँगसँगै अर्निङको कुरा पनि आउँछ, कमाइको कुरा पनि आउँछ। तपाईँ चाहिँ त्यहाँ चढे बापत तपाईँले आफ्नो पैसा खर्च गर्नुभयो कि तपाईँले चाहिँ केही कमाउनु पनि भयो? के छ अर्निङको हिसाबले चाहिँ के छ यो क्लाइम्बरहरूको लागि चाहिँ? हामी चाहिँ अब जस्तै अब आफै नै अब जस्तै खैरेको रूपमा हिँड्यो, क्लाइम्बिङ शेर्पाहरू लग्यो भने चाहिँ आफूले उता पैसा पेमेन्ट गर्नुपर्छ। म चाहिँ त्यसो गएको होइन, म चाहिँ एज अ पटरको रूपमा खैरे चाहिँ जे होस् मैले लागेको। अनि कमाइ भारी पनि थियो? हजुर बाढी थियो। बाढी माथि टापमा जाँदाखेरि 20-25 किलो, अनि तल डाउन झर्दाखेरि चाहिँ मैले 40 किलो बेसकीमा झारेँ। अनि यस्तो कमाइको कुरा गर्दाखेरि अब तपाईँको महाकालमा चाहिँ अब जस्तै इक्विपमेन्ट 1,70,000, समेत बोनस 1,20,000। महाकालमा चाहिँ तपाईँको टोटली 3 लाखसम्म कमाउँछ। जस्तै अब एभरेजमा हो भने चाहिँ धेरै कमाउँछ। किन भन्दाखेरि चढेको 3 लाख महाकालमा चाहिँ? हजुर 3 लाख। अब तपाईँको 3,50,000 तपाईँको हेरी हुन्छ। ठ्याक्कै यति नै हो भनेर चाहिँ भन्न सकिँदैन। अनि एभरेजमा हो भने चाहिँ तपाईँको धेरै कमाउँछ। किन भन्दाखेरि एभरेजमा चाहिँ अब जति बारी बोक्यो त्यति पैसा आउँछ, क्यारी बोनसहरू। आफूले जति दुःख गर्यो किलोको अनुसारको पैसा कमाउने हो त्यो बोक्यो हुनाले एभरेजमा चाहिँ तपाईँको 6-7 लाख 8 लाख, अब त्यो चाहिँ स्ट्रङ हेरी हुन्छ, 8 लाख 9 लाख त्यति कमाउँछ। अब हजुर आरु हिमालमा चाहिँ अब जति बारी बोक्यो पनि क्यारी बोनस हुँदैन, त्यो बोक्यो हुनाले चाहिँ आरु हिमालमा चाहिँ म्याक्सिमम 3 देखि 4 नभए 3 सम्म चाहिँ कमाउँछ। कति दिनको कमाइ हो त्यो चाहिँ? रिस्कको कुरा नगरिकन यो डेको मात्रै कुरा गरौँ। कति दिनको भन्दाखेरि अब तपाईँको त्यो चाहिँ ठ्याक्कै भन्नु चाहिँ सकिँदैन। तर त्यही पनि ठ्याक्कै अक्टोबरमा हो भने चाहिँ तपाईँको एक महिना, तपाईँको स्प्रिङमा हो भने चाहिँ तपाईँको 2 महिना तपाईँको, अथवा 65 दिनसम्म चाहिँ लाग्छ। 1 देखि 2 महिना? हजुर 1 देखि 2 महिनासम्म चाहिँ लाग्छ। छिटो चढ्नेले 1 महिनामा पनि चढ्ने हो, चढ्न सक्ने? त्यो चाहिँ अब तपाईँको छिटो चढ्ने भन्दाखेरि मेन त अब तपाईँको रो फिक्सिङ गरेको हुनु पऱ्यो अगाडि नै अलरेडी। अब तपाईँको रो फिक्सिङ अलरेडी नगरिकन चाहिँ अब तपाईँको अगाडि समेत गर्ने कुरा पनि भएन, जाने कुरा पनि भएन। त्यो भएको हुनाले चाहिँ अब यतिमा चाहिँ हामीले अर्न गर्न सक्छ भन्नु चाहिँ सकिँदैन। अब विशेष गरेर यो कमाइको कुरा भइहाल्यो। शेर्पाहरू चाहिँ बढी यो माउन्टेनको क्षेत्रमा चाहिँ लाग्दै आउनु भएको छ होइन? माउन्टेनिङको क्षेत्रमा यो जुन खालको यो पहाडतिर चढ्ने अलिकति साहसी काम गर्ने क्षेत्रमा यो एउटा स्ट्रगल पनि छ शेर्पाहरूको होइन? शेर्पा जातिको साहसी व्यक्तिको रूपमा लिन्छ। यो स्ट्रगललाई चाहिँ कसरी लिनुहुन्छ शेर्पाहरूको चाहिँ यो तपाईँहरूको यो कामलाई चाहिँ? त्यो चाहिँ अब जस्तै शेर्पाहरू अब पहिले सानोदेखि नै अब हिमालतिर जाने, अब जस्तै ढुङ्गातिर, अब हिमाल पहाडतिर जाने, अब जस्तै सानोदेखि नै अब अलिकति भनौँ अब रुखहरू चाल्ने जस्तो गर्ने, अनि तपाईँको अलि आक्लो ठाउँमा जाने, अनि तपाईँको अलि भनौँ न अलिकति सानोदेखि नै अब भिरतिर त्यस्तो हिँड्ने त्यो भएको हुनाले अलिकति जे होस् हिमालतिर नै हिमालतिर रमाइलो पनि लाग्छ। अनि तपाईँको त्यति डर पनि हुँदैन, किनभने अब सानोदेखि नै अब पुरै अब माथि हाईमा हिँड्ने, सानोदेखि नै अब तपाईँको ढुङ्गातिर चढ्ने, तपाईँको रुखतिर चढ्ने, तपाईँको एकदम शेर्पाहरू चाहिँ एकदम हाई भनौँ एकदम हाई एल्टिट्युडमा नि बस्छ। त्यो भएको हुनाले हिमालतिर चाहिँ जो शेर्पाहरू चाहिँ रमाइलो गर्छ, जे होस् हिमालतिर नै जाने चाहिँ रहर गर्छ। किनभने अब हिमाल ट्रेकिङ लाइन अब पर्यटन क्षेत्रमा चाहिँ एकदमै जो रमाइलो पनि हुन्छ, तपाईँको रिस्क पनि हुन्छ, एडभेन्चर मन पनि पराउनुहुन्छ तपाईँहरू? हजुर पक्कै पनि। अब लगभग यो 9 महिना भइसकेको छ कोरोनाले गर्दाखेरि विश्वमा नै प्रभाव पारेको। अब तपाईँहरू जस्तो यो पर्यटन व्यवसायीहरूलाई त अलिकति गाह्रो पनि अवस्था छ नि, सर्भाइभ गर्न चाहिँ कतिको गाह्रो परिरहेछ अहिलेको अवस्थामा चाहिँ? अहिले चाहिँ अब जस्तै अब ट्रेकिङ लाइनमा चाहिँ तपाईँको ट्रेकिङ लाइन पर्यटन क्षेत्र अब तपाईँको भनौँ
ट्रेकिङ लाइन मात्रै होइन कि तपाईँको हरेक अब व्यवसायहरू चौपट भएको छ। अहिले तपाईँको अब 9 महिना नै भइसक्यो अब तपाईँको लकडाउन भएको। अनि त्यो भएको हुनाले जे होस् अहिले एकजनाले मात्रै होइन अब तपाईँको 3%मा तपाईँको 3%मा तपाईँको 2%ले चाहिँ तपाईँको जे होस् छाक तान्नु पनि गाह्रो छ। त्यो भएको हुनाले जे होस् अहिले ट्रेकिङ लाइनको मान्छेहरूले पनि अहिले चाहिँ एकदमै गाह्रो छ। किन भन्दाखेरि अहिले टुरिस्टहरू नै आएन तपाईँको भनौँ टुरिस्टहरू नै आएन। तपाईँको अब ट्रेकिङ लाइनमा लाग्नेहरू चाहिँ अब तपाईँको भनौँ अब अर्को कामहरू पनि गर्दैन। तपाईँको भनौँ अब जस्तै अब सरकारी जागिर खानेले त तपाईँको एसएलसी पास गरेको तपाईँको ब्याचलर पास गरेको सर्टिफिकेट चाहिन्छ। अब ट्रेकिङ फिल्डमा हिँड्ने शेर्पाहरूको चाहिँ अब तपाईँको त्यति एजुकेसन पनि हुँदैन। अब जस्तै तपाईँको 5-7 क्लास पढ्यो तपाईँको ट्रेकिङ फिल्डमा लाग्यो नन्दाले रमाइलो गर्यो त्यो हुन्छ। अनि शेर्पाको चाहिँ जे होस् भनौँ ट्रेकिङ पर्यटन क्षेत्र अब तपाईँको भनौँ सबै व्यवसाय नै चौपट भएको हुनाले अहिले जे होस् सबैले नै गाह्रो छ अहिले चाहिँ। धराशायी अवस्था छ। अब बिस्तारै त खोल्न चाहिँ भनेपछि तपाईँहरूले पहिला कमाएको पैसाले केही जेनातेना गर्दै हुनुहुन्छ कि कसैको अवस्था चाहिँ दयनीय पनि भएको छ अहिलेको अवस्थामा? मैले चाहिँ जे होस् पहिले नै कमाएको अहिले चाहिँ त्यसले नै काम चलिरहेछ। अब अलि पछि चाहिँ अब काम फेरि स्प्रिङमा चाहिँ अब एभरेस्टतिर नै अब फेरि काम ट्रेकिङ लाइन। एभरेस्ट पनि चढ्ने तयारीमा हुनुहुन्छ अब? हजुर अब स्प्रिङमा चाहिँ एभरेस्ट जाने चाहिँ मेरो प्लान सोच्दै पक्कै पनि यहाँनिर अब हामीलाई जानकारी भएअनुसार चाहिँ तपाईँ जस्तै चाहिँ अर्को एकजना सर चाहिँ टेम्बा टी सेरी शेर्पाले चाहिँ 2001मा चाहिँ माउन्ट एभरेस्ट चाहिँ चढ्नु भएको रहेछ 16 वर्षकै उमेरमा होइन। उहाँले पनि उहाँको यो एउटा जानकारी पनि गराउँ आम दर्शकलाई। 16 वर्षको उमेरमा चाहिँ अहिले रेकर्ड भएअनुसार चाहिँ 2001मा चाहिँ उहाँले सगरमाथा चाहिँ चढ्नु भएको रहेछ 2001मा। र 2000मा चाहिँ चढ्दाखेरि उहाँको हात नै चाहिँ त्यो हिउँले चाहिँ झरेको रहेछ। त्यो पनि हामी अलिकति जानकारी गरौँ र यससँगै र अलिकति यो तपाईँ धेरै ठाउँमा चाहिँ जानुभयो होला यो एउटा पर्यटन व्यवसायको हिसाबले होइन। यसरी पर्यटकहरूलाई घुमाउने सिलसिलामा सबैभन्दा गाह्रो रुट चाहिँ कुन छ त? यो अलिकति टुरिस्टहरू जाने यो विभिन्न भागहरूमध्ये अन्नपूर्ण बेस क्याम्प के क्याम्पहरू भनिन्छ नि, यसमध्येमा सबैभन्दा गाह्रो रुट चाहिँ कुनलाई भनिन्छ अहिलेसम्म तपाईँले सुनेअनुसार जानकारी पाएअनुसार? ट्रेकिङ रुट चाहिँ तपाईँको अब पहिले चाहिँ एकदमै योभन्दा पहिले चाहिँ अब एकदमै गाह्रो थियो जुनसुकै रुट पनि होइन। अहिले चाहिँ अब तपाईँको अन्नपूर्ण बेस क्याम्प तपाईँको एभरेस्ट बेस क्याम्प तपाईँको मनासुलु अब तपाईँको भनौँ महाकाल अहिले चाहिँ रुटहरू सबै ठाउँतिर नै अहिले बनाएको छ। त्यो भएको हुनाले अहिले चाहिँ जोस् त्यति गाह्रो चाहिँ अब छैन। अब तपाईँको अहिले चाहिँ त्यति गाह्रो छ भन्नु चाहिँ सकिँदैन। किनभने अब पहिले चाहिँ अब एउटा मात्रै होइन, पहिले चाहिँ टोटल्ली नै वेहरू एकदमै गाह्रो थियो। किनभने पहिले चाहिँ रुटहरू बनाएको थिएन, टुरिस्टहरू पनि त्यति आएको थिएन, एकदम टुरिस्टहरू पनि कम भएको हुनाले एकदम बाटोहरू पनि पहिले चाहिँ गाह्रो थियो पहिलेको तुलनामा। अहिले चाहिँ एकदमै चेन्ज भएको छ। अहिले चाहिँ एकदमै सजिलो छ। जुन एभरेस्ट बेस क्याम्पको रुट भनौँ तपाईँको लाङटाङ तपाईँको मनासुलु तपाईँको महाकालु तपाईँको भनौँ अब जुनसुकै रुट ट्रेकिङ लाइन चाहिँ अहिले चाहिँ एकदमै सजिलै छ। सजिलो नै छ, त्यस्तो गाह्रो केही छैन। हजुर अहिले चाहिँ त्यस्तो गाह्रो चाहिँ केही छैन। किनभने अब अहिले चाहिँ अब तपाईँको वर्षैपछि त्यस्तो चाहिँ हुँदैन। अब तपाईँको वर्षैपछि बाटोहरू मर्मत गर्छ, त्यो भएको हुनाले अहिले त्यस्तो गाह्रो चाहिँ छैन। ट्रेकिङ रुट सजिलो रुट चाहिँ कुन हो सबैभन्दा पर्यटकहरूले रुचाउने? अहिले चाहिँ लाङटाङ एभरेस्ट बेस क्याम्प। लाङटाङ चाहिँ सजिलो, छोटो पनि हो? छोटो पनि हो। त्यसो त यो सँगसँगै अब तपाईँले चाहिँ मकालु हिमालको चाहिँ टपमा गएर चाहिँ नेपाली झन्डा फरफराइसक्नु भएको छ। माथिबाट हेर्ने दृश्यको बारेमा पनि आम दर्शकलाई जानकारी गराइसक्नु भएको छ। म अलिकति यो तपाईँको चाहिँ यो मकालु चढ्दाको फोटो देखाउँछु है, यो यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनु है त हामीलाई। मकालु समेत अलिकति मलाई हामीलाई एक्सप्लेन गराइदिनु त, यो के थियो, कति बजी खिचेको हो तपाईँले?
यो चाहिँ 2019 मे 16 बिहान 8:45 चाहिँ हो। 8:45 चाहिँ मैले यो खिचे हो। हजुर। भनेपछि तपाईँ टपमा पुगिसक्नु भएको थियो के थियो यो खिच्दा? यो टापमै खिचेको हो। टापमै पुगेर टापमै खिचे हो। तपाईँको आधा बाटोमा यसरी भिडियोहरू खिचेर समेत गऱ्यो त्यस्तो भन्यो भने त अब तपाईँको विरोध हुन्छ। त्यो भएको हुनाले यो चाहिँ टापमै हो। यस्तो बिच बाटोमा यस्तो समेत के भनेर यस्तो फोटोहरू हामीले त्यस्तो खिचेर त्यस्तो हाल्नु पनि मिल्दैन, त्यस्तो गर्नु पनि हुँदैन। त्यो भएको हुनाले यो चाहिँ टापमै खिचेको हो। अनि टापमै नै तपाईँको देख्न सक्नुहुन्छ टापमै यो झन्डाहरू तपाईँको अब यो दाजाहरू छ नि त, त्यो भएको हुनाले अब समेट्ने भनिरहेछ। त्यहाँ समेटमा नै हो यो चाहिँ। हजुर। समेटमै हो यो चाहिँ। समिटमा नै कतिजना टिम हुनुहुन्थ्यो तपाईँहरू माथि जान? हामी लगभग 20-25 जना नै थियो। 20-25 जना। हजुर। त्यो अब तपाईँ दुईटा त चढिसक्नु भएको छ, त्यो बाहेक पनि अब धेरै ठाउँमा डोरी रोप लगाएर चाहिँ यो चढ्नु भएको छ तपाईँ होइन, क्लाइम्बिङ गर्नु भएको छ। हजुर। कुनै ठाउँमा म चाहिँ मरी बाँचेँ, यस्तो रिक्सबाट बाँचेँ भन्ने चाहिँ परेको छैन अहिलेसम्म? हिमालमा चाहिँ अब त्यस्तो रिक्स चाहिँ अब जुनसुकै हिमालमा नै रिक्स हुन्छ। तपाईँको चाहिँ परेको छैन? अब म त खतम भएँ, डोरी चुडेको अवस्था वा त्यस्तै हिउँ भाँसेको अवस्था? त्यस्तो परिस्थितिमा चाहिँ म चाहिँ परेको थिएँ होइन। भन्दा पनि अब दुःख चाहिँ एकदमै दुःख भयो। अब हिमालमा चाहिँ अब तपाईँको जुन अब जाँदाखेरि अब तपाईँको सजिलो भन्ने हिमाल चाहिँ अब जुनसुकै हिमाल पनि हुँदैन। त्यो भएको हुनाले एकदम दुःख चाहिँ खाप्नु पऱ्यो। र तपाईँको त्यस्तो परिस्थिति त्यस्तो अवस्थामा चाहिँ जस अहिलेसम्म चाहिँ म चाहिँ पढिनँ। जस पर्छ त्यस्तो परिस्थितिमा चाहिँ भन्नु सकिँदैन। अब साथीहरू अब भनौँ अब त्यस्तो हुन्छ, डोरीहरू ड्यामेज भयो त्यस्तो भयो भने चाहिँ पर्न सकिन्छ। अब चाहिँ अब तपाईँको त्यस्तो ढोडी चुट्टिने त्यस्तो समस्याहरू खासै त्यस्तो चाहिँ लाग्दैन। पर्यटकहरू चाहिँ हिँड्न नसकेर गाह्रो परेको अवस्था त्यस्तो आएको छैन अहिलेसम्म? पर्यटकलाई नै बोक्नुपर्ने वा बिरामी भएको अवस्था? त्यस्तो चाहिँ अवस्था चाहिँ भन्दा पनि अब पर्यटकहरू अब हिँड्न सकिन भने त्यसलाई चाहिँ अब हामीले अब हिमाल भनेको अब तपाईँको एकदम हाई अल्टिट्युडमा पर्छ। तपाईँको एकदम हाई 6-7 हजारको हाईमा हिँड्नुपर्छ। त्यस्तोमा चाहिँ अब पर्यटकहरू हामीले भोग्ने कुरो त हुँदैन। भोग्ने कुरो भन्दा पनि हामीले भोग्न पनि सकिँदैन, जस भोग्ने कुरो पनि हुँदैन। उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ त त्यस्तो भयो भने? त्यस्तो भयो भने अब तपाईँको त्यो खैरहरूले नै अब जस्तै इन्सुरेन्स हुन्छ, तिनीहरूले अब इन्सुरेन्स कस्तो भरेछ के अहिले इन्सुरेन्स पनि अब हेरी हुन्छ। इन्सुरेन्सले त मान्छे बच्दैन होला नि, अब उहाँलाई बचाउनुको लागि चाहिँ के गर्नुहुन्छ भन्नु? इन्सुरेन्समा अब तपाईँको वेदरहरू क्लियर भयो भने तपाईँको हेलिकप्टर रेस्क्यु गर्ने, हेलिकप्टरमा रेस्क्यु गरेर बेस क्याम्प झार्ने। तपाईँको वेदरले साथ दिएन भने चाहिँ अब काल्मिङ शेर्पाहरूले नै अब रोपहरूमा जस्तै अब ट्रेनिङ एकदमै त्यो शान्तिने मान्छेहरूले चाहिँ अब रेस्क्यु गर्न पनि सकिँदैन। किनभने अब उनीहरूको ट्रेनिङ छैन। अब ट्रेनिङ छैन भने चाहिँ तपाईँको बोक्ने मात्रै त, अनि अब ट्रेनिङ छैन भने बोकिन भने अरू कुनै अप्सन पनि हुँदैन। अब ट्रेनिङ फुल भएको मान्छेहरू चाहिँ अब पठाउँछ अब रेस्क्यु गर्नेले। त्यो भएको हुनाले अब सबै मेन पावरहरू चाहिँ रोपमा पठाउँछ। त्यो भएको हुनाले वेदरहरू खराब भयो भने चाहिँ अब तपाईँको जोस रोपहरू धेरै लागेर रेस्क्यु गरेर चाहिँ ल्याउँछ। सबै मेन पावर चाहिँ रोपमा पठाउँछ। सबै यसो अब ट्रेनिङ भएको मान्छेहरू चाहिँ जोस रेस्क्यु गरेर घिसारेर ल्याउने हो। तपाईँ 14 वर्षको उमेरदेखि नै पर्यटन क्षेत्रमा लाग्नुभयो भन्नुभयो। त्यस्तो अहिलेसम्म दुर्घटना परेको साथीभाइहरू वा कोही विदेशी पाहुनाहरू त्यस्तो भयो कि भएन अहिलेसम्म चाहिँ? त्यस्तो चाहिँ अब मलाई मात्र होइन, आँखा अगाडि चाहिँ भयो कि भएन? त्यस्तो चाहिँ हुन्छ। त्यस्तो चाहिँ महाकालमा नि अब विदेशीहरू साथसाथै हामीसँगै जाने दुईजना चाहिँ चाहिँ एक्सिडेन्ट भएको थियो। र त्यस्तो चाहिँ अब माइते नै हुनुभयो कि उहाँहरूको ज्यानै गयो। किन भन्दाखेरि अब वेदरले साथ दिएन। किनभने एकदमै वेदर ब्याड भएको हुनाले अब जस्तै अब वेदर हिमालतिर वेदरहरू खराब भयो भने तपाईँको आँखा पनि देख्दैन तपाईँको। त्यही भएर अब वेदर रिपोर्ट अनुसार चाल्ने हो। वेदर रिपोर्ट अनुसारमा हामी त्यहाँ भनेको ठाउँमा पुग्न सकिन। र भनेको ठाउँमा चाहिँ हामीले यति टाइममा चाहिँ अब जस्तै बेस क्याम्पदेखि क्याम्प 2 देखि 3 जाने हो भने चाहिँ अब हामी 6 बजेबाट लगेर ठ्याक्कै 12 बजीभित्र चाहिँ हामी त्यहाँ पुगिसकेर पनि
फर्किनु पर्छ भन्ने त्यस्तो प्लान छ। वेदर रिपोर्टले त्यस्तो देखायो भने चाहिँ अब तपाईँको त्यहाँ चाहिँ 12 बजी पनि पुगिनँ र तपाईँको 12 बजीभन्दा पनि टाइम लस अलिकति 12:30तिर मात्रै पुग्यो भने वेदर एकदम खराब हुन्छ। वेदर खराब भइसकेपछि अब हो त्यस्तो गरेर नै तपाईँको ज्यान जाने सम्भव हुन्छ। किन भन्दाखेरि अब तपाईँको हावा चाल्छ, हिउँहरू पर्छ तपाईँको, अनि आँखाहरू देख्दैन। हिउँहरू पऱ्यो भने सबै ग्लभ्सतिर अब जस्तै आइसहरू जाम्छ। त्यो भएको हुनाले अहिले हिमालतिर अब त्यसरी नै एक्सिडेन्ट हुने गर्छन्। अब त्यतिकै चाहिँ अब एक्सिडेन्ट प्रायः चाहिँ हुँदैन। सास फेर्न गाह्रो भयो भने चाहिँ के गर्नुपर्छ? नर्मली अलिकति प्र्याक्टिसको कुराहरू पनि हुन्छ नि। तपाईँको क्याम्प 2-3 जस्तै सास फेर्न गाह्रो भयो भने तपाईँको अब अक्सिजन लाउने। तपाईँको अक्सिजन लगाएपछि तपाईँको जीवन अहिले लायक हुन्छ। सास फेर्नु अक्सिजन नहुने साथीहरूलाई अलिकति त्यो हिमाल चढ्न नगइकन त्यो एउटा एडभेन्चरको लागि अलिकति हाई एल्टिट्युडमा जाने साथीहरू हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ अलिकति सास फेर्न गाह्रो, टाउको दुख्यो भने चाहिँ के उपाय चाहिँ के हुन्छ त्यहाँ विशेष? अब तपाईँको सास फेर्न गाह्रो भयो भने चाहिँ अब तपाईँको जस्तै अब लो नै तल डाउन नै जाने। तपाईँको टाउकोहरू दुखेको हो भने चाहिँ तपाईँको त्यसले टाउकोहरू दुखेकोले चाहिँ तपाईँको सिटिमोल खाने। त्यसले नि ठिक भएन भने तपाईँको तातो पानीहरू खाने, तातो चियाहरू खाने। त्यसबाट चाहिँ ठिक हुन्छ। तपाईँको एकदमै सास फेर्नु नै गाह्रो भयो भने त अब तपाईँको अक्सिजन बिना त मान्छे बस्न सकिँदैन। त्यो भएको हुनाले चाहिँ जो डाउन नै जानुपर्छ, तल बेस क्याम्प जसरी भए पनि डाउनमा नै जानुपर्छ। हजुर, डाउन नै जानुपर्छ नि। डाउन जारिन भने चाहिँ जो ज्यान जाने सक्छ त्यहीँबाट। लगभग अन्त्यमा छौँ पेमा लाग्दाज्यू, र विशेष गरी हिमाल चढ्नका लागि चाहिँ चढ्न त त्यतिकै दुःख भइहाल्यो, चढ्न सँगसँगै झर्न पनि त्यतिकै गाह्रो भनिन्छ नि। हजुर, चढ्न गाह्रो कि झर्न गाह्रो हो खास? तपाईँको खासै झार्न गाह्रो हो, तर भन्दा पनि अब तपाईँको माथि समिटमा जाँदाखेरि तपाईँको एकदम एनर्जी फुल हुन्छ। अब माथि क्याम्पबाट माथि चढ्न रेडी हुँदा चाहिँ एनर्जी चाहिँ फुल हुन्छ, अलि एनर्जी फुल हुन्छ। किन भन्दाखेरि अब बेस क्याम्पमा अब वेटहरू रेस्ट गरेर बेस क्याम्पमा अलिक डाइटहरू पेलिसकेपछि चाहिँ अलि एनर्जी फुल हुन्छ नि त। अनि जस्तै अनि तपाईँको अब समिटमा जाँदाखेरि 2-3 दिन होइन 4 दिनसम्म चाहिँ तपाईँको पानीकै बोरमा बस्नुपर्छ, खाना नखाइकन। त्यो भएको हुनाले अब गइसकेपछि अलिकता मिड टपमा गएपछि अब फिल त खुसी नै हुन्छ। तर भन्दाखेरि अब सबै एनर्जीहरू चाहिँ माथि टपमा जाँदा नै सकिरहेको हुन्छ क्या। तल डाउन झार्दाखेरि अब तपाईँको चाहिँ एकदमै अब माथि जाँदाखेरि एनर्जी कम भइरहेको हुन्छ। एकदमै जे होस् तल बेस क्याम्प झार्नु नै एकदमै गाह्रो हुन्छ क्या। किन भन्दाखेरि एनर्जी छैन भने मान्छे हिँड्न सकिँदैन। अनि त्यसले चाहिँ अब अक्सिजन लाउने कि त अब तपाईँको भनेको जस्तो अब हिँड्न पनि सकिँदैन, किनभने एनर्जी हुँदैन। त्यो भएको हुनाले सँगसँगै झार्नु नै गाह्रो हुन्छ। तपाईँको सामेल गर्नु दुइटै गाह्रै हुन्छ। भनेपछि खानेकुराको रूपमा चाहिँ के खानुहुन्छ त? अब क्लाइम्ब गर्दाखेरि चढ्नका लागि चाहिँ अलिकति वेट कम भएको चिज चाहियो होला, आफूलाई एनर्जी दिने चिज पनि चाहियो होला, चिसो चिज पनि खानु मिलेन। के खानुहुन्छ क्लाइम्ब गर्दा विशेष? क्लाइम्ब गर्दाखेरि तपाईँको मेन भनेको त पानी, अनि त्यसपछि तपाईँको हाई फुड चक्लेटहरू खाने। अनि त्यसपछि गएर तपाईँको जस्तै हाई के भन्छ त्यसपछि गएर तपाईँको जस्तै हाई फुड टाइपको अलि लायक, अनि तपाईँको एकदम प्याकेज हुन्छ क्या, प्याकेज त्यो खाना जस्तो प्याक गर्ने के त्यस्तोहरू खाने। अनि त्यसपछि तातो पानी, त्यही हो मेन भनेको तपाईँको तातो पानी नै हो। तातो पानी चाहिँ कसरी बनाउनुहुन्छ वा के छ त्यो? तातो पानी चाहिँ तपाईँको पानी चाहिँ हुँदैन, किनभने आफूसँग आइसक हुन्छ, आइसक्स। अनि माथि चाहिँ अब जस्तै तपाईँको आइसकहरूले चाहिँ तपाईँको आइसहरू बाँचेर ल्याएर चाहिँ तपाईँको चाहिँ ताताउने, त्यही पानी ताताएर केमा तताउनु? इपी ग्यासमा ताताएर चाहिँ तपाईँको उम्लाएर तातो पानी उम्लाएर चाहिँ तपाईँको थर्मसमा हाल्ने। थर्मसदेखि चाहिँ अनि तपाईँको जो बोइल गरेर थर्मसमा हाल्ने। त्यसपछि चाहिँ हामीले जो सारेर खाने। अनि मेन के स्टोभ हुन्छ सानो खालको तपाईँहरूसँग? हजुर हुन्छ, तपाईँको इपी ग्यास हुन्छ। अनि तपाईँको इपी ग्यास भन्नाले सानो खालको इपी ग्यास हुन्छ। अनि सानो भाँडा के पो हुन्छ, अनि त्यहीँबाट तातेर खाने। अनि तपाईँको अनि पानी नै हो मेन भनेको चाहिँ। त्योसँगै अनि ड्राई फुड टाइपको चाहिँ खानुहुन्छ? हजुर। लगभग अन्त्यमा छौँ र
कति जानकारीमूलक कुराहरू पनि आयो होला, कति चाहिँ अझै जान्न बुझ्न इच्छा पनि हुनु होला। पक्कै पनि केही तपाईँहरूलाई आम दर्शकलाई चाहिँ चासोको विषय जिज्ञासा केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, किनकि हामी तपाईँको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। तपाईँहरू पनि एडभेन्चर रुचाउनुहुन्छ भने यो सन्देशमूलक भिडियो पनि हुनसक्छ भन्ने हामीले आशा राखेका छौँ। र हामी कुराकानीकै सिलसिलामा छौँ र पेम लाक्पा शेर्पा हुनुहुन्छ र उहाँ चाहिँ माउन्टेनर हुनुहुन्छ, क्लाइम्बर हुनुहुन्छ र उहाँले चाहिँ 8463 को चाहिँ एकदमै गाह्रो खालको हिमाल, टेक्निकल रूपमा चाहिँ एभरेस्ट भन्दा पनि गाह्रो खालको चाहिँ हिमाल चढेर आउनु भएको छ। मकालु हिमाल चढेर आउनु भएको छ र कति समय अगाडि चढ्नु भयो? यो लकडाउनभन्दा त अगाडि नै होला होइन? चाड्नु चाहिँ पहिले नै चाडे हो। तपाईँको अलि साथ दिने मान्छेहरू नभएर तपाईँको इन्टरभ्यू लिने चाहिँ अलिकति धेरै अलिक पछि पऱ्यो हो। चाड्नु चाहिँ तपाईँको 2019 मे 16 मा नै चाडे हो। 2019 मा नै चढ्नु भएको। हजुर। अबको योजना चाहिँ के रहेका छन् त तपाईँको? अब पर्यटन व्यवसाय पनि धरापमै रहेको छ। अब पर्यटन व्यवसायलाई खोलाउने पर्छ अब बिस्तारी, वा के छ तपाईँको राय? अब कसरी अगाडि बढ्ने त अब तपाईँको पर्यटन व्यवसाय त अब तपाईँको खोलेको राम्रो नि, किन भन्दाखेरि अब पर्यटन विदेशीहरू आयो भने तपाईँको क्लाइम्बिङ शेर्पाहरूले मात्र होइन, तपाईँको नेपालसँग तपाईँको भनौँ अब ट्याक्सी, गाडी, रिक्सा, तपाईँको होटल व्यवसायदेखि सबैले नै फाइदा नै हुने हो। अब जस्तो विदेशीहरू जस्तै अब हिमाल ट्रेकिङ लाइनमा हिँड्नेहरू, तपाईँको माउन्टेन पर्यटन क्षेत्र भनौँ हिमाल चाड्नेहरू चाहिँ तपाईँको आउनु नि जे होस् नेपाल आउनै लाग्यो राम्रो। किन भन्दाखेरि अब उनीहरू जे होस् सुरक्षित ढङ्गले, एउटा व्यवस्थित ढङ्गले चाहिँ अब तपाईँको हामीले चाहिँ नि एउटा रुल्स बनाएर चाहिँ तपाईँको क्वारेन्टाइनमा राखिदिने 14 दिनसम्म, PCR टेस्ट गर्ने। PCR टेस्ट गरिसकेपछि मात्रै चाहिँ होस् हामीले चाहिँ अब ट्रेकिङ पर्यटनतिर चाहिँ अब लगाउने। अब नेगेटिभ आयो भने त्यो छुट्टै कुरो भयो, पोजिटिभ आयो भने चाहिँ तपाईँको चाहिँ अब भनौँ न अब ट्रेकिङ फिल्डमा चाहिँ जे होस् जानु दिने। अब नेगेटिभ आयो भने तपाईँको कहिलेसम्म ठिक हुन्छ त्यतिसम्म चाहिँ जे होस् क्वारेन्टाइन आइसोलेसनमा जे हुन्छ त्यसमा चाहिँ राख्यो भने चाहिँ अलिक राम्रो हुन्छ। होटल विदेशीहरू चाहिँ आउनु लाग्यो नै राम्रो हो। किन भन्दा विदेशीहरू आयो भने तपाईँको एकजनाले मात्रै होइन सबैले नै फाइदा हुने हो। त्यो भएको हुनाले जे होस् विदेशी 2-3 वर्षसम्म आएन भने चाहिँ अब तपाईँको एकदमै एकजनाले मात्रै होइन, ट्रेकिङ पर्यटन क्षेत्रले मात्रै होइन कि तपाईँको सबैले नै एकदमै असर पर्छ। तपाईँहरू जुन हिमाल चढ्नुहुन्छ नि क्लाइम्बिङको बेलामा, अब सुत्नु पर्यो भने कसरी सुत्नुहुन्छ? त्यो पर्यो के छ त्यो, कसरी बनाउनुहुन्छ सुत्ने ठाउँ? त्यो चाहिँ अब हिमालमा चाहिँ कस्तो हुन्छ भने अब जस्तै हामीले माथि चाहिँ अब हिमालमा यस्तो हामी आउल मिहिनेको जस्तो गरी तपाईँको चाउर हुँदैन। अब जस्तो क्याम्प 1, 2, 3 जान्छ, क्याम्प 1 मा सुत्नुपर्ने हुन्छ। कतिजना सुत्नुहुन्छ? एउटा टेन्टमा तपाईँको 2 जना। हजुर 2 जना 3 जनासम्म। अनि तपाईँको मैदान हुँदैन। क्याम्प 1, 3, 4 अब 1 मा नि सुत्नुपर्ने हुन्छ, 2 मा नि सुत्नुपर्ने हुन्छ, 3 मा 4 मा नि सुत्नुपर्ने हुन्छ। अब जस्तै अब त्यहाँ चाहिँ अब जस्तै अब हामीले बेल्सा पनि लागेको हुन्छौँ हामी सँगसँगै अब हामीले आइसाघहरू पनि लागेको हुन्छौँ। अब जस्तै चाहिँ यस्तो मैदान हुँदैन, अलि यस्तो सम्म पारेको हुन्छ, त्यसले चाहिँ हामीले साइबलहरूले चाहिँ नि मैदान बनाएर एकदमै राम्रो ठाउँ बनाएर चाहिँ तपाईँको हामी टेन्ट टाङ्छौँ। टेन्ट टाँगेर चाहिँ हामी त्यहाँ टेन्टभित्र चाहिँ हामी सुत्छौँ। कति घन्टा सुत्नु पाउँछ तपाईँको भनौँ तपाईँको पालो सुत्नुहुन्छ कि के छ? पालो भन्दा नि तपाईँको टिम हुन्छ। अब टिममा चाहिँ तपाईँको अगाडि नै यहाँबाट ट्रेनहरू नै जस्तै अब 5-6-20-25 जना जति गयो भने चाहिँ अब कतिवटा ट्रेन लाग्यो भने चाहिँ अब पुग्छ पुग्दैन, तल अफिसबाट नै अगाडि म्यानेजमेन्ट गरिरहेको हुन्छ। त्यो भएको हुनाले माथि पालो होइन, तपाईँको सुत्दाखेरि एकै लाइनमा जम्मै सुत्ने हो, जाँदाखेरि एकै लाइनमा जम्मै जाने हो। कति लगभग 5-6 घन्टा 6-7 घन्टा नै सुतिन्छ? तपाईँको 6-7 घन्टा नै सुतिन्छ। तपाईँको समिटमा जाँदाखेरि चाहिँ तपाईँको अलिकति राति नै जानुपर्ने स्थिति हुन्छ। त्यो भएको हुनाले 2-3 घन्टा, जम्मा 2-3 घन्टा मात्रै सुतेर चाहिँ चढ्ने? हजुर। म चाहिँ राति पनि तपाईँहरू चढिराख्ने हो माथि? हजुर। महाकाल हिमाल चाहिँ म नि राति नै गएको हो। किनभने क्याम्प 3 देखि हामी बेलुकाको 4:30 बजी गएको, बिहानको ठ्याक्कै 9 बजी पुगेको माथि टापमा। कति दिनपछि?
होइन माथि क्याम्प 3 देखि चाहिँ समिटमा जाँदाखेरि चाहिँ बेलुकाको 4:30 बजी चाहिँ हामी बाटो लागेको, ठ्याक्कै बिहानको 9 बजी चाहिँ हामी टापमा पुगेको, रातभरि हिँडेको हिँडेको रातै भयो। हजुर। अब अन्त्यमा छौँ प्रेमजी, र अलिकता विदेशीहरूसँग धेरै घुलमेल पनि हुनुभयो होला। कुन देशको विदेशी चाहिँ अलिकता रमाइलो खालको लाग्यो? तपाईँको अमेरिकन, विशेष तपाईँको तपाईँको अनुभव है। हुन त सबै विदेशी अब घुम्नका लागि रमाइलो गर्नका लागि आउनुभएको हो, हजुर। तपाईँलाई चाहिँ अलिकति विशेष लागेको? चाहिँ अमेरिकनहरू जस्तै अब जर्मनी, अनि तपाईँको स्पेनी, अनि तपाईँको चाइनिजहरू एकदमै रमाइलो हुन्छ। अलि इन्डियनहरू चाहिँ अलिकति तपाईँको नराम्रो भनौँ न, अब अलिकति तपाईँको छुट्टै हुन्छ। अलिकति इन्डियनहरू चाहिँ अलिकति अरू भन्दा नि इन्डियनहरू चलाउनु चाहिँ अलिक गाह्रो हुन्छ। हजुर। झन् हाम्रो त छिमेकी मुलुक हो नि त इन्डिया त झन्, होइन र? त्यो भएको हुनाले नि अब विदेशीहरूले चाहिँ अब हाम्रो नेपाली कुराहरू बुझ्दैन, हामीले जे भने नि मान्छ। अब इन्डियन भनेको चाहिँ अब जस्तै हामीले नेपाली बोल्यो पनि उनीहरूले आधोउधी त बुझ्छ, नेपाली मिक्स गरेर हुन्छ। त्यो भएको हुनाले हामीले जे जति बोल्यौँ उनीहरूले त आधोउधी बुझिरहेको हुन्छ। त्यो भएको हुनाले अलिकति हामीले म्यानेजमेन्ट ब्रिफिङ गर्नु नि गाह्रो भएको हुनाले अलिक गाह्रो नै हुन्छ। हजुर। तर इन्डियन पनि आउनुहुन्छ होइन? आउन त आउँछ, तर भन्दा नि अब इन्डियन पनि सबै नराम्रो सबैसँग सबै चाहिँ चलाउन गाह्रो भन्दा पनि अब कुनै चाहिँ एकदमै सजिलो हुन्छ। अब सबै मान्छेहरू अब भनौँ न, हामी नेपाली होस् विदेशी होस् सबै एउटै त हुँदैन। त्यो भएको हुनाले जस्तो गाह्रो भन्दा पनि सजिलो त सजिलै हुन्छ। हजुर। मनाइकै कुरा त हो। हजुर। अन्त्यमा चाहिँ दर्शकहरूलाई आज एउटा एडभेन्चर क्षेत्रका व्यक्ति पनि आउनु भएको छ यो हाम्रो स्टुडियोमा होइन। विभिन्न खालका भिडियोहरू हामी ल्याउने गर्छौँ। एउटा फरक भिडियो आज आम दर्शकलाई प्रस्तुत गर्दैछौँ। के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूले, सम्पूर्ण दर्शकहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच। र जस नेक्स्ट टाइम पनि जस आउनेछौँ। थ्याङ्क यू। हस्, धन्यवाद यहाँलाई र सफलताको शुभकामना। र चाँडै पर्यटन व्यवसाय पनि झकिझकाओस्, कोरोनाले चाहिँ प्रभाव हट्दै जाओस्, हामी यो कामना गर्छौँ। धन्यवाद तपाईँलाई। थ्याङ्क यू सो मच। समेट महाकाल समेट हो सरहरू यता हेर्नुहोस् त। ल साँच्चै भन्नुहुन्छ त्यहाँबाट समेतमा मान्छे लाइनमा आउँदैछ। समेट हजुर के भन्नुभएको? तपाईँ यता आउनु है छिटो गर समेतमा ढिलो गराउनु